हेलो एभ्रीबडी, स्वागत छ तपाईलाई आजको भिडियोमा। आजको भिडियोमा चाहिँ मैले इनअर्ग्यानिक केमिस्ट्रीको इम्पोर्टेन्ट क्वेशनहरु अथवा टपिकहरु चाहिँ ल्याएर उपस्थित भएको छु। मैले यो भन्दा अगाडिको भिडियोमा अर्ग्यानिक केमिस्ट्री, मोडर्न फिजिक्सको इम्पोर्टेन्ट क्वेशन, इलेक्ट्रिसिटी र म्याग्नेटिज्मको इम्पोर्टेन्ट क्वेशन, त्यसै गरेर नेपालीको एक चिहानको समरी, त्यसै गरेर म्याथको बाइसेक्सन मेथडको इम्पोर्टेन्ट क्वेशन चाहिँ हालिसकेको छु। हेर्नुभएको छैन भने तपाईँले च्यानलमा गएर हेर्नु होला है त। र आजको हाम्रो टपिक रहेको छ इम्पोर्ट क्लास टुवेल्भ इनअर्ग्यानिक केमिस्ट्री इम्पोर्टेन्ट क्वेसन एन्ड टपिक फर एनइबी एक्जाम है त। र सुरुमा चाहिँ हामीले के बुझौँ भने चाहिँ सबैभन्दा धेरै अर्ग्यानिक केमिस्ट्रीबाट आउँछ है, तपाईँलाई त्यो थाहा नै छ। र आजको भिडियोमा चाहिँ हामी इनअर्ग्यानिकको केही डिस्कस गर्दैछौँ। सुरुमा चाहिँ हाम्रो टपिक छ केमिस्ट्री अफ भन्ने छ। र तपाईँले डिफ्रेन्ट केमिस्ट्रीहरू पढ्नुभएको होला, त्यसमध्येबाट ब्लु भेट्रोल CuSO4.5H2O, यो चाहिँ ब्लु भेट्रोल एक्जाममा सोधिरहेको क्वेसन हो भने, अर्को त्यस्तै अर्को छ वाइट भेट्रोल Z10SO4.7H2O, यो पनि सोधिरहेको छ एक्जाममा। यो चाहिँ केमिस्ट्रीहरू हो है। र तपाईँले बुक खोलेर हेर्नुभयो भने यसको पुरै तपाईँले सबै एन्सर पाउनुहुन्छ है त। त्यसै गरेर अर्को छ जिङ्क वाइट ZNO, यो चाहिँ यो पनि सोधिरहेको छ। त्यसै गरेर अर्को छ हाम्रो क्यालेमेल S2O Cl2, र यो पनि सोधिरहेको छ एक्जाममा, इम्पोर्टेन्ट क्वेसन नै हो है। र म चाहिँ तपाईँलाई के सजेस्ट गर्छु भनेपछि, अर्ग्यानिक केमिस्ट्री तपाईँले भ्याउनुभयो भने सक्यो कि अर्ग्यानिक केमिस्ट्री हेर्नुहोला, र अनि त्यसपछि फिजिकल केमिस्ट्री हल्का हेरेपछि पुगिहाल्छ। इनअर्ग्यानिक नहेर्दा पनि हुन्छ, इनअर्ग्यानिक चाहिँ सर्ट नोट्समा पनि सोध्छ है त, लास्टको सर्ट नोट्समा सोधिरहेको हुन्छ प्रायः जस्तो। त्यस्तै गरेर अर्को छ कोरेसिप सब्लिमेट HgCl2 छ, यो पनि एकदमै इम्पोर्टेन्ट रहेको छ। यति चाहिँ तपाईँको केमिस्ट्री भयो है, केमिस्ट्री भयो। त्यसै गरेर अर्को चाहिँ हाम्रो अब एक्सट्र्याक्सनहरू पनि छन्, तपाईँले पढिसक्नुभयो होला एक्सट्र्याक्सन छ। जस्तै एक्सट्र्याक्सनहरूमा पनि हाम्रो यो कपर फ्रम कपर पाइराइट छ, त्यस्तै गरेर हाम्रो अर्को भनेको स्टिल, मेनली ओपन हर्ट प्रोसेस स्टिलको एक्सट्र्याक्सन छ नि, त्यसमा पनि ओपन हर्ट प्रोसेस चाहिँ एकदमै इम्पोर्टेन्ट छ, फ्रिक्वेन्टली एक्जाममा सोधिरहेको छ यो टपिकबाट पनि है त। त्यसै गरेर तपाईँले आइरन फ्रम आइरन पाइराइट पनि पक्कै पनि तपाईँले पढ्नुभएको होला, पढ्नुभएको छैन भने पनि हेर्नु होला। तर यहाँ दिएको थोरै मात्रै क्वेसन छन्, र तपाईँलाई थाहा नै छ एक्जाममा थोरै मार्क्सको इनअर्ग्यानिकबाट सोध्छ होइन। र धेरैजनाले सोध्नुभएको कारणले गर्दा पनि मैले यो भिडियो बनाएको, नभए खासै इम्पोर्टेन्ट चाहिँ छैन। तपाईँले अर्ग्यानिक पढ्नुभयो भने भइहाल्छ, र अगाडिको फिजिकल केमिस्ट्री पढ्नुभयो भने भइहाल्छ है त। त्यसै गरेर अर्को छ जिङ्क फ्रम जिङ्क ब्लेन्ड, जसलाई हामी सल्फाइड ओर पनि भन्ने गर्छौँ है त, यो पनि पढ्नु होला भ्याउनु भयो भने। त्यसै गरेर इम्पोर्टेन्ट टपिक भनिरहेको छु है, र मर्करी फ्रम HgS ओर है त, जसलाई हामी किन्नाबार पनि भन्ने गर्छौँ। र यो चाहिँ एक्सट्र्याक्सन भयो, र अगाडिको मैले तपाईँलाई केमिस्ट्री भनेको छु, पाँचवटा केमिस्ट्री र पाँचवटा चाहिँ एक्सट्र्याक्सन छ। यति पढ्नुभयो भने तपाईँले फिजिकल इनअर्ग्यानिक केमिस्ट्रीबाट एकदमै रिपिटेड क्वेसनहरू चाहिँ यिनै हुन् होइन। र अरू अब सर्ट क्वेसन पनि तपाईँलाई म भनिदिन्छु, र तपाईँले धेरैले पिडिएफ हाल्नु भन्नुहुन्छ है, तपाईँहरू चाहिँ स्क्रिनसट हान्नु होला है, स्क्रिनसट हानेर तपाईँले गर्न सक्नुहुनेछ है त पिडिएफ। त्यसको लागि धेरै धेरै सरी है, पिडिएफ हाल्न भ्याइएको छैन है त। तपाईँले स्क्रिनसट हान्नुभयो भने एकदमै क्लियर छ, स्क्रिनसट हान्नु होला, एकदमै सजिलो हुन्छ है त। त्यसै गरेर सम इम्पोर्टेन्ट सर्ट क्वेसन फ्रम इनअर्ग्यानिक केमिस्ट्री है त। इनअर्ग्यानिकबाट करिब दस एघारवटा सर्ट क्वेसनहरू छ है, यो पनि तपाईँले हेर्नु होला है त। सपोज फर्स्टमा छ हाम्रो कपर मेटल बिकम्स ब्ल्याक ग्रिन वेन एक्सपोज टु एयर फर लङ टाइम वाई भनेर चाहिँ सोधेको हुन्छ। त्यस्तै गरेर तपाईँ स्क्रिनसट हान्नु होला लास्टमा है। र त्यसै गरेर वाट ह्यापन वेन कपर इज ट्रिटेड विथ कङ HNO3 भनेर पनि सोधेको छ। त्यस्तै गरेर वाट इज द इफेक्ट अफ हिट अन ब्लु भेट्रोल भन्ने पनि सोधेको छ। त्यसै गरेर अर्को छ वाट इज रिनमर ग्रिन, हाउ इज प्रिपेयर राइट इट्स वान इम्पोर्टेन्ट एन्ड इम्पोर्टेन्ट युज भनेर पनि सोधेको छ। त्यस्तै गरेर हाम्रो वाट इज मलिकुलर फर्मुला अफ फिलोसफर्स उल, हाउ इट इज प्रिपेयर भनेर पनि सोधेको छ। त्यस्तै गरेर वाट इज नेसनल रियाजेन्ट, हाउ इट इज प्रिपेयर गिभ वान युज भनेर पनि धेरैचोटि सोधेको छ। त्यस्तै गरेर वाट इज द कम्पोजिसन अफ स्टिलनेस स्टिल, राइट इट्स वान युज भनेर पनि सोधेको छ। त्यस्तै गरेर हाम्रो अर्को छ डिफ्रेन्स बिट्विन क्युन्सिङ एन्ड
टेम्पेयरिङ अफ स्टिल भनेर पनि सोधेको छ. त्यस्तै गरेर रस्टिङ, जसलाई हामी कोरोसिप अफ आइरन एन्ड मेथड अफ प्रिभेन्सन, यो चाहिँ 5 मार्क्समा पनि सोधेको छ है धेरैचोटि. र यिनीहरू चाहिँ सर्ट क्वेसन हो है, भेरी सर्ट क्वेसन हो. 2 मार्क्समा सोध्ने गरेको क्वेसनहरूलाई मैले हालिरहेको छु है. त्यसै गरेर अर्को छ, वाइ डज सिल्भर नाइट्रेट प्रड्युस पर्मानेन्ट ब्ल्याक स्टेन अन स्किन भनेर सोधेको छ. र यति चाहिँ इम्पोर्टेन्ट क्वेसनहरू भए. यो तपाईँले चाहिँ यो सर्ट क्वेसन, भेरी सर्ट क्वेसन हो, यसलाई तपाईँले स्क्रिनसट हान्नु होला है त. त्यसै गरेर यो एब्स्ट्रेक्सन पनि स्क्रिनसट हान्नु होला है. त्यसै गरेर यो केमिस्ट्री अफ पनि स्क्रिनसट हान्नु होला. र तपाईँहरू अर्ग्यानिक धेरै पढ्नु होला है, अर्ग्यानिकबाट धेरै मार्क्स आउँछ है. त्यही भएर चाहिँ अर्ग्यानिक पढ्नु होला र फिजिकल केमिस्ट्रीको न्युमेरिकल चाहिँ नछोड्नु होला. फिजिकल केमिस्ट्रीको न्युमेरिकल हेर्नु होला है त. र अर्को भिडियोमा केही इम्पोर्टेन्ट टपिक ल्याएर फेरि उपस्थित हुनेछु. अहिलेलाई बिदा दिनुहोस्. हस्त नमस्ते.